पोखरामा भएको विमान दुर्घटनाको शोकमा आजको भूकम्प दिवस स्थगित। कान्तिपुर समाचारमा आज दुर्घटनामा ज्यान गुमाएका 15 विदेशीको शव आज काठमाडौँ ल्याइदै। शक्ति बाँडफाँडबारे प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच एक अर्कामा आशंका। राप्ती राजमार्ग स्तर उन्नतिका लागि सरकारले वर्षेनी अर्बौं बजेट विनियोजन गरे पनि सडक जीर्ण। वाणिज्य बैंकहरूले निक्षेपमा घटाएको ब्याज दर लागू। अन्तर्राष्ट्रियमा मध्य अफ्रिकी मुलुक कङ्गोको चर्चमा चरमपन्थी इस्लामिक संगठन आइसिसले गरायो बम विस्फोट। र खेलकुदमा बार्सिलोना बन्यो स्पेनी सुपर कपको च्याम्पियन। नमस्कार, अब मुख्य समाचार। विमान दुर्घटनाको शोकमा आज सार्वजनिक विदा। भूकम्प दिवस र माघीका कार्यक्रम स्थगित। दुर्घटनामा परेका 72 मध्ये 68 को शव भेटियो। पहिचान नखुलेका यात्रुको शव आज काठमाडौँ ल्याइने। शक्ति बाँडफाँडको विषयले सत्ता गठबन्धनमा खटपट। राष्ट्रपति र सभामुख मध्ये एक कांग्रेसलाई दिने प्रधानमन्त्रीको प्रस्तावमा एमाले असहमत। भोलि सर्वदलीय बैठक। 3 जिल्ला जोड्ने राप्ती राजमार्गको स्तरोन्नतिमा ढिलासुस्ती। ठेकेदारको लापरवाहीले सडक सुधारको काम अलपत्र। यात्रुलाई सधैँको शास्ति। मध्य अफ्रिकी मुलुक कङ्गोको चर्चमा बम विस्फोट। कम्तीमा 10 को मृत्यु, 39 घाइते। चरमपन्थी इस्लामिक संगठन आइएस आबद्ध समूहले लियो विस्फोटको जिम्मा। र बार्सिलोना चिर प्रतिद्वन्दी रियल मड्रिडलाई 3-1 गोलले हराउँदै स्पेनी सुपर कपको च्याम्पियन। प्रशिक्षकका रूपमा जावी हर्नान्डेजलाई पहिलो उपाधि। पोखरा विमानस्थल नजिकै दुर्घटनाग्रस्त यति एयरलाइन्सको विमानमा सवार 72 मध्ये 68 यात्रुको शव फेला परेको छ। काठमाडौँबाट 68 यात्रु र 4 जना चालक दलका सदस्यसहित उडेको विमान हिजो बिहान 11 बज्नै लाग्दा सेती नदीको खोजमा खसेको थियो। शव भेटिएका मध्ये 35 जनाको शव पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको पोस्टमार्टम कोठामा राखिएको छ। 53 जना नेपाली तथा 5 भारतीय सहित 15 विदेशी नागरिकले विमान दुर्घटनामा ज्यान गुमाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार 68 वटा शव सङ्कलन गरिएको छ। बाँकी 4 जनाको शवको खोजी भइरहेको जिल्ला प्रहरी प्रमुख अजय केसीले जानकारी दिए। सङ्कलन गरिएका मध्ये 2 विदेशी सहित 23 शवको पहिचान खुलेको छ। चालक दलका सदस्य, विदेशी र पहिचान हुन नसकेका यात्रुको शव आज काठमाडौँ ल्याउने तयारी छ। खोजमा दुर्घटना भएकाले उद्धारमा कठिनाई भएको सुरक्षा अधिकारीले जनाएका छन्। नेपालमा 72 यात्रु क्षमताको ATR विमान दुर्घटना भएको यो पहिलो घटना हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न खोज्दा नयाँ र पुरानो एयरपोर्ट बीचको बस्ती नजिकै सेती नदीको खोजमा जहाज दुर्घटनामा परेको हो। सरकारले पोखरामा भएको यति एयरको विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको हो। घिमिरे पूर्व मन्त्री स्वर्गीय रविन्द्र अधिकारीले 2075 सालमा गठन गरेको हवाई सुरक्षा बलियो बनाउने विज्ञ टोलीका सदस्य समेत हुन्। जाँचबुझ आयोगमा नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रसाद बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा आयोगका सदस्य छन् भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेलाई सदस्य सचिव तोकिएको छ। बैठकले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै ज्यान गुमाउनेहरूको शोकमा आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यसैगरी बैठकले आन्तरिक उडानका विमानको प्राविधिक परीक्षण गर्न सबै वायुसेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। दुर्घटनामा परेका यात्रुका आफन्तलाई यकिन जानकारी दिन कल सेन्टर स्थापना गर्ने निर्णय गरेको पनि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौड्यालले जानकारी दिएका छन्। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममा पुगेर दुर्घटनाका बारेमा जानकारी लिँदै उद्धारमा कुनै कमी हुन नदिन सम्बद्ध निकाय तथा अधिकारीहरूलाई निर्देशन दिएका थिए। निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ र भोलि एक दिन
यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। शोकमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। भूकम्प दिवस पनि स्थगित गरिएको छ। यस्तै लुम्बिनी प्रदेश सरकारले आजको माघी कार्यक्रम पनि स्थगित गरेको छ। नेपालमा आन्तरिक विमान दुर्घटनाको इतिहास कस्तो छ त? 63 वर्षको अवधिमा नेपालमा आन्तरिकतर्फ 58वटा विमान दुर्घटना भइसकेका छन्। हिजो बाहेकका दुर्घटनामा मात्रै 389 जनाको ज्यान गइसकेको छ। हवाई उडान सम्बन्धी अन्तर्राष्ट्रिय निकायले नेपालको हवाई सुरक्षाबारे उठाइरहने प्रश्नलाई बारम्बार हुने दुर्घटनाले थप बल पुर्याएको छ। हवाई यात्रा सबैभन्दा सुरक्षित मानिन्छ। यद्यपि बेलाबखत हुने हवाई दुर्घटनाले हामीलाई निकै चिन्तित बनाउने गर्छ। सन् 1960 देखि 1987 सम्ममा नेपालमा जम्मा 10 वटा आन्तरिक विमान दुर्घटना भएको इतिहास छ। यो दुर्घटनामा 80 जनाको ज्यान गएको थियो। सन् 1991 पछि 2011 सम्ममा अर्थात् 20 वर्षको अवधिमा नेपाली आकाशमा 32 वटा विमान दुर्घटना भए, जसमा 203 जनाको ज्यान गयो। नेपाली आकाशमा हवाई यात्रा गर्नेहरूको संख्या बढेसँगै दुर्घटना पनि बढेको पाइन्छ। सन् 2012 पश्चात नेपालमा आन्तरिक उडानतर्फ वर्षैपछि दुर्घटना भइरहेको छ। 2012 मा मात्र जोमसोम, डोल्पा र भक्तपुरमा गरी 3 वटा विमान दुर्घटना भए, जसमा 34 जनाको मृत्यु भयो। सन् 2013 मा जोमसोम र सिमीकोटमा गरी 2 वटा विमान दुर्घटना भए पनि मानवीय क्षति भएन। सन् 2014 मा अर्घाखाँचीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। सन् 2016 मा म्याग्दी, कालीकोट र सिमीकोटमा गरी भएका 3 वटा दुर्घटनामा 25 जनाको ज्यान गएको थियो। सन् 2017 मा लुक्ला र सिमीकोटमा भएको दुर्घटनामा 2 जनाले ज्यान गुमाए। सन् 2018 मा फेरि सिमीकोटमा दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। सन् 2019 मा लुक्लामा भएको दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। 2020 मा नेपालगञ्जमा भएको विमान दुर्घटनामा मानवीय क्षति भएन। 2022 मा मुस्ताङमा भएको तारे एयरको विमान दुर्घटनामा 22 जनाले ज्यान गुमाए। 2023 को सुरुवातमै आइतबार फेरि दुर्घटना भएको छ। नेपालमा भएका अधिकांश हवाई दुर्घटनामा मानवीय क्षति भएको छ। पटक पटक हुने यस्ता दुर्घटनाले नेपालको वायु सेवा नै असुरक्षित त होइन भन्ने प्रश्न उब्जिएको छ। दुर्घटनाको कारण पत्ता लगाएर जोखिम घटाउन सरकार र सेवा प्रदायक कम्पनी दुवै जिम्मेवार हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। हिजो बिहानदेखि स्थान र समुदाय अनुसार माघी मनाइरहँदा 11 बजे नै पोखराबाट आएको खबरले मुलुकलाई नै स्तब्ध बनायो। आफ्नो परिवार भेट्न र पोखराको आनन्द लिन गएकाहरू सवार जहाज दुर्घटनामा परेपछि देश नै शोकमा परेको हो। आइतबार माघी पर्वमा सार्वजनिक बिदा भएकाले पनि होला 66 सिट क्षमताको यति एयरलाइन्सको NYT 691 जहाज 4 चालक दलका सदस्यसहित 68 यात्रु बोकेर काठमाडौँबाट 10 बजेर 32 मिनटमा पोखरातर्फ उड्यो। तर विमानस्थलमा अवतरण हुन करिब 25 सेकेन्ड मात्रै बाँकी रहँदा जहाज 10 बजेर 50 मिनटमा सेतीको खोजमा खस्यो। क्षणभरमै पोखरा मात्रै होइन, सिङ्गो देश नै स्तब्ध बनायो। जहाज 2 साता अघि मात्रै उद्घाटन भएको अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा अवतरण गर्नुपर्ने थियो। तर विमानस्थलतर्फ जानुपर्ने जहाज अचानक बस्तीमाथिबाट खोजमा गएर बजारिएको प्रत्यक्षदर्शी बताउँछन्। यही हो मेरो घर। अनि बस पार्कदेखि यता आउने बेलामा जहाज एकदम डाउन भएर आएको थियो है। त्यो डाउन भएर आयो, त्यहाँदेखि ठ्याक्क मेरो घरमाथि आउँदाखेरि यस्तरी कोल्टे परेको क्या। स्वाट कोल्टे परेर स्वाटै यहाँ ड्याममा गरेर झऱ्यो। त्यहाँदेखि त आगोको ज्वाल र धुवा एकदम उ भयो। त्यही भएर अब हल्ला गर्दा गर्दा अब कसलाई हल्ला गर्ने गर्दा यहाँ त उत्पादन भइगयो आगो र धुवा। त गाडभन्दा त मैले त जो गर्दा उडाइदियो भनेको नि यस्तरी आयो। अब घरमा यसरी छुनी जस्तो भएर यस्तो कोल्टे भइगयो क्या। खोजमा खसेको जहाज पूर्ण रूपमा क्षतिग्रस्त थियो भने जलेको अवस्थामा भेटिएका अधिकांश शव छरिएका थिए। करिब 300 मिटर गहिरो खोजमा छरिएका शव सङ्कलन गर्न नेपाली सेना र सशस्त्र प्रहरी बलका विशेष टोली परिचालन भए।
भने चाहिँ किनभने यस्तो अप्ठ्यारो ठाउँ छ। माघीको दिन आफन्तको प्रतीक्षा गरिरहेका परिवारजन अपत्यारिलो घटनाले शोकमा पुगे। सब अस्पताल लैजाँदै गर्दा आफन्तको प्रतीक्षा गरिरहेका परिवारजन सम्हालिन सकिरहेका थिएनन्। एउटा दुईटा 4-5वटा लास चाहिँ चिन्ने अवस्थामा छ, नत्र भने खासै चिन्ने अवस्थामा एकदमै धेरै नै क्षतिग्रस्त अवस्थामा छ। 11:48 जाँदाखेरि अनि त्यसपछि न्युजहरूको हेर्न थाल्दाखेरि अनि ती कुराहरू थाहा भयो। त्यसपछि हामी एकदमै आत्तिम के अरे शरीर त लत्लालुङ्गु भयो। अनि बुद्धि जाँदाखेरि त हाम्रै मान्छेहरू बढ्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि नदीबी चर्चका हाम्रा भाइहरू हुनुहुन्छ है। आइतबार भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा आन्तरिक उडानतर्फ अहिलेसम्मकै धेरैको ज्यान गएको छ। दुर्घटनाका मृतकको जीवन त फिर्ता ल्याउन सकिँदैन, तर आन्तरिक उडानमा यस्ता दुर्घटनामा कमजोरी कसको हो भन्ने स्पष्ट जवाफ आफन्तले पर्खिनेछन्। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ, ऋषिकान्त पौडेल र रमेश धमाला, काठमाडौँ। समाचार अझै बाँकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ भएको भेटवार्तामा मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तार गर्ने भने पनि सत्ता गठबन्धन दलबीच मन्त्रालय बाँडफाँडमा सहमति जुटिसकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कांग्रेससँगको गठबन्धन तोडेर एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा नयाँ गठबन्धनको सरकार बनाउने सहमति गरेकै दिन उनीहरूबीच भएको शक्ति बाँडफाँडलाई लिएर धेरैको प्रश्न थियो। त्यस दिन दुवै दलका ठूला नेताले राष्ट्रपति र सभामुखमा पनि सहमति जुटेको दावी गरे। तर सहमतिको 3 साता नबित्दै प्रधानमन्त्री दाहालले राष्ट्रपति र सभामुखको विषयमा कसैसँग सहमति नभएको बताएर नयाँ सृजना गरिदिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार केही सम्पादकहरूसँगको छलफलमा राष्ट्रपति तथा सभामुखको विषयमा कुनै पनि दलसँग सहमति नगरेको बताएका थिए। हुन त सम्पादकहरूसँग छलफलमा बस्नु अघि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमै करिब 3 घण्टा छलफल भएको थियो। तर त्यस लगत्तै प्रधानमन्त्री दाहालले प्रतिपक्षी कांग्रेसले पनि आफूलाई विश्वास गरेको र उसलाई पनि समेट्नुपर्ने भनेपछि सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमाले झस्किएको छ। एमाले र माओवादीका नेताहरूले राष्ट्रपति पूरा कार्यकाल एमाले पाउने र प्रधानमन्त्री एउटा पार्टीको हुँदा अर्को सभामुख हुने गरी पुस 10 मै सहमति जुटेको यसअघि बताएका थिए। राष्ट्रपति र सभामुखको एक किसिमले टुङ्गो लागेको छ। दुवै ठाउँमा नेकपा एमालेको तर्फबाट प्रतिनिधिहरू चाहिँ हामीले अगाडि सार्छौँ। प्रधानमन्त्रीको कार्यकाल आधा आधा गर्ने सहमति भए अनुरूप सम्भवतः पछाडि प्रधानमन्त्री फेरिँदा सभामुखको नेतृत्व पनि परिवर्तन हुन सक्ला। राष्ट्रपतिलाई हामीले बनाउने भयो एमालेको तर्फबाट, प्रधानमन्त्री हामीले लियौँ प्रथम चरणमा, अनि अर्को सभामुख एमाले र हाम्रो बीचमा 2.5 वर्ष 2.5 वर्षको चेन्ज गर्ने भन्ने यतिमा हामी चाहिँ नि प्रारम्भिक रूपमा अब हामी कार्यदलद्वारा अरू समाधान अरू हल गर्दैछौँ। विश्वासको मत लिने बेलामा प्रधानमन्त्री दाहालले नेपाली कांग्रेसलाई कुनै आश्वासन दिएका थिए कि भन्ने चर्चा चलिरहेको बेला दाहालले शनिबार कांग्रेसलाई पनि समेट्नुपर्ने दायित्व भएको बताएका हुन्। उहाँले पनि मत दिएको हुँदाखेरि हामीले पनि चाहिँ मत दिएको सरकार हो भनेर उहाँले पनि कहीँ न कहीँ आफ्नो अपनत्व र स्वामित्व सरकार नबसिकन भन्नुभएको छ। उहाँले खोज्नु स्वाभाविक छ। त्यस अर्थमा फेरि चाहिँ सबै पक्षहरूसित छलफल गर्नु, कुराकानी गर्नु प्रधानमन्त्रीको दायित्व र कर्तव्य भएको हुँदाखेरि सकेसम्म चाहिँ सबैलाई लिएर जाने गरी हामी अगाडि बढ्छौँ। तर प्रधानमन्त्री दाहालले मात्रै चाहँदैमा कांग्रेसलाई कुनै पद दिन सहज छैन, किनकि गठबन्धनको ठूलो दल एमाले पुस 10 गते प्रधानमन्त्रीका लागि दाबी पेश गर्न समर्थन गर्ने 7 दल बाहेक अरूसँग शक्ति बाँडफाँड गर्न तयार छैन। त्यो लेभलको नेताहरू बसेर कुराकानी गरेपछि त्यो लिखित भन्दा पनि बलियो भयो। त्यो ढुङ्गाको अक्षर जतिकै भयो नि त्यो त हैन। त्यसमा प्रधानमन्त्रीले अब के आशयले के बोल्नु भएको छ मलाई थाहा छैन, तर प्रधानमन्त्री त्यो सहमतिबाट बाहिर जानुहुन्छ भन्ने मलाई लाग्दैन। एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको विषयमा भद्र सहमति भएको थियो भने प्रधानमन्त्रीले किन अहिले राष्ट्र सहमतिको कुरा गरिरहेका होलान्? प्रधानमन्त्री दाहालले कांग्रेसलाई विश्वासमा लिन खोजेका हुन् या एमाले प्रति अविश्वास?
प्रधानमन्त्रीले माघ 3 गते बोलाएको सर्वदलीय बैठकले यसको निर्क्योल गर्ला। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ। यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका 72 मध्ये 4 जनाको शव अझै फेला परेको छैन। अस्पतालमा पनि आफन्तहरूको भिड लागेको छ। शव भेटिएका मध्ये 35 जनाको शव पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको पोस्टमार्टम कोठामा राखिएको छ। दुर्घटनापछि अहिले त्यहाँको अवस्थाबारे थप जानकारी दिन संवाददाता ऋषिकान्त पौडेल प्रत्यक्ष जोडिएका छन्। ऋषिकान्त, तपाईँ अहिले अस्पतालको परिसरमा हुनुहुन्छ, के छ त्यहाँको अवस्था? श्रद्धा, यहाँले यसअगाडि भनेको 68 वटा शव नभइकन यो सुरक्षा संयन्त्र र यहाँ दिने जुन जानकारी छ त्यो जानकारीमा केही अभाव देखिएको छ। अहिलेसम्म जिल्ला प्रहरी कार्यालय काशीका प्रमुख अजय केसीले केही बेर अगाडि मात्रै बताएअनुसार अहिलेसम्म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो पोस्टमार्टम कक्षमा 63 वटा शव मात्रै ल्याइएको छ। बाँकी 9 वटा शव अझै पनि सेती खोजमा रहेको प्रहरी प्रमुखले बताएका छन्। 3 वटा शव देखिएको अवस्थामा छ, जस 3 वटा मध्ये 2 वटा शव प्रष्ट देखिएको छ भने एउटाको केही शरीरका भागहरू मात्र देखिएको छ। अन्य 6 वटा शवहरू अझै खोज्नुपर्ने प्रहरीले बताएका छन्। जुन हिजोदेखि नै 68 वटा शव फेला पर्यो भन्ने कुरा आइरहेको छ। यसमा सुरक्षा संयन्त्र र जानकारी दिने जो अधिकारी छन् उनीहरूमा त्यो खालको एउटा समन्वय नभएको भन्ने कुरा चाहिँ अहिले हामीले पाउन सक्छौँ। किनकि प्रहरी प्रमुखले बताएको कुरालाई आधार मान्ने हो भने अहिलेसम्म 63 वटा शव मात्रै पत्ता लागेको छ र ती शवहरू पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम कक्षमा राखिएको छ। ऋषिकान्त, शव व्यवस्थापनका लागि विमानस्थल क्षेत्रमा छुट्टै कक्षको व्यवस्था गर्ने बारे गृह मन्त्रालयको बैठकले निर्णय पनि गरेको थियो। कस्तो छ त्यहाँ व्यवस्था अहिले? गृह मन्त्रालयको त्यो निर्णयबारे पनि प्रशासन प्रमुख या प्रहरी प्रमुखसँग मैले कुरा गरेको थिएँ। उहाँका अनुसार पोखरा विमानस्थल क्षेत्रमा पोस्टमार्टमको प्रक्रिया होइन, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै पोस्टमार्टम हुनेछ, जहाँ अहिले शव राखिएको छ। प्रहरीले दिएको जानकारी अनुसार अहिले बिहान 9 बजेदेखि पोस्टमार्टमको कार्य सुरु हुनेछ। यदि पोखरा भन्दा बाहिर यानि कि गण्डकी प्रदेशभन्दा बाहिर जहाँ काठमाडौँ हुन सक्छ, काठमाडौँका शवहरू या विदेशका शवहरूलाई उनीहरूले आफ्नो ठाउँमा आफ्नो पाएक पर्ने ठाउँमा पोस्टमार्टम गर्न चाहेमा पनि दिन सकिने भन्ने अहिले यो तयारी भइरहेको छ। त्यस्तै पोस्टमार्टमको लागि 4 जना चिकित्सकहरू तयारी अवस्थामा छन् भने उनीहरूले पनि पोस्टमार्टमको लागि छिटो तरिकाले गर्न नसके अन्य 2 जना पोस्टमार्टमका चिकित्सकहरू काठमाडौँबाट ल्याउने पनि तयारी भइरहेको छ। ती मृतकका आफन्तहरूलाई भेट्न आउनको लागि बस्नको लागि कस्तो व्यवस्था मिलाएको छ? कसरी प्रबन्ध मिलाएको छ अस्पतालले? अहिलेसम्म अब हिजो बेलुकासम्म त एउटा अस्तव्यस्त अवस्था थियो, जहाँ आफन्तहरूको रुवाबासी र त्यो कारुणिक दृश्य थियो। त्यो दृश्यलाई हामीले यो अहिले बताइरहन सकिँदैन, त्यो आफैले अनुभव गर्ने मात्रै हो। किनकि आफन्त गुमाउँदा आफ्नो प्रियजन गुमाउँदाखेरि त्यो खालको पीडा जो कोहीले पनि त्यसलाई अनुमान लगाउन सक्छ। तर पनि आउनेलाई बस्ने व्यवस्था या त्यो व्यवस्था भन्ने छैन, किनकि अब 9 बजेदेखि पोस्टमार्टम गरेर त्यो शवहरू पहिचान गरे पश्चात आफन्तलाई जिम्मा लगाउने र त्यस पछाडि या उनीहरूले आफ्नो ठाउँमा लगेर पोस्टमार्टम गर्न चाहेमा त्यही सोही अनुसारको सुविधा मिलाउने तयारी गरिरहेको छ। त्यसैले पनि आफन्तहरू अहिले यो बिहानको 7 बजे 7:30 बजे समयसम्म केही देखिँदैन, तर अब बिस्तारै आफन्तहरू आफ्नो प्रियजनको या आफ्नो आफन्तको शव पहिचान गर्नका लागि आउने क्रम सुरु हुनेछ। त्यस पछाडि अस्पताल प्रशासनले या जिल्ला प्रशासनले या सुरक्षा संयन्त्रले उनीहरूको शव जिम्मा लगाउनेछ। हस् ऋषिकान्त, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता ऋषिकान्त पौडेल। पोखरामा भएको हिजो भएको विमान दुर्घटनाको पछिल्लो अपडेट गराउँदै। राप्ती राजमार्ग स्तर उन्नतिका लागि सरकारले वर्षेनी अर्बौं बजेट विनियोजन गर्दै आएको छ। सडक चौडा पार्ने नाममा अर्बौं रुपैयाँ खर्च भइसक्दा पनि सडक उल्टै जीर्ण बन्दै गएको छ। चालु आर्थिक वर्षमा यो सडकको विभिन्न खण्डमा 40 करोड रुपैयाँमा 18 वटा ठेक्का लागेका छन्। तर अधिकांश ठेक्का अलपत्र भएकाले यात्रुलाई शास्ति मात्र दिएको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ।
प्राप्ति राजमार्ग सल्यान र दुवै रुकुमलाई दाङसँग जोड्ने लाइफलाइन हो, तर दशकौं अघि बनेको संरचनाले सवारी साधनको बढ्दो चापलाई थेक्न नसक्दा जीर्ण सडकमा दुर्घटनाको डरका बीच आउजाउ गर्न यात्रुहरू बाध्य छन्। सडकको स्तर उन्नतिको प्रयास नभएको भने होइन। 2076-77मा ऊर्जा कृषक मस्त जेभी कम्पनीले यो राजमार्गको पटारे मुखला खण्ड कालोपत्रेको ठेक्का पायो, तर नाला मात्रै बनाएर बाँकी काम अलपत्रै छोडेको छ। भावेश कन्स्ट्रक्सनले पनि बेलायती घारी पटारेसम्मको सडक कालोपत्रे गर्न सम्झौता गरेर काम अलपत्र छोडेको छ। चोरखोला कपुरकोट क्षेत्रको सडक कालोपत्रे गर्न श्यामशंकर एन्ड आकांक्षा जेबीले सम्झौता गरेको थियो, तर यो काम पनि अधुरै छ। यस राजमार्गका अधिकांश खण्डमा लागेका ठेक्का अलपत्र हुँदा धुवा धुलोको शास्ति त छँदैछ, बारम्बार भइरहने ठूला दुर्घटनाले सडक मृत्युमार्गमा परिणत हुँदैछ भने धुलोले सडक छेउमा घर भएका स्थानीय बिरामी समेत पर्ने गरेका छन्। बिहानदेखि बेलुकासम्म धुलो उडेको उडे यहाँ अब यहाँको स्थानीयलाई एकदम मर्गै छ। एकदम यहाँको ठेकेदारले अब बेलैमा काम नगरे हो कि अब बीचमा आउने काम सुरु गर्छौँ भनेर काम सुरु गर्ने, फेरि बीचमै छोडेर जाने भएको छ। किन हुन्छ, कसरी हुन्छ, कुन निकायले काम गर्नु दिएको छैन उहाँहरूलाई, त्यो पनि स्पष्ट हुनुपर्ने हो कि। चालु आर्थिक वर्षमा मात्र सडक डिभिजन कार्यालयबाट झण्डै 40 करोड बजेट विनियोजन गरेर सल्यानको चोरखोलादेखि रुकुमको खौलासम्म 88.4 किलोमिटर सडक खण्डमा पुरानो 2वटा सहित 18वटा ठेक्का लागेका छन्। तर सानो ठेक्कामा पनि ठेकेदारले विभिन्न बहाना गरेर काम सुरु गरेका छैनन्। एउटै कम्पनीले 3 देखि 4 खण्डको ठेक्का लिएका कारण पनि काम अलपत्र हुने गरेको छ। समयमा काम नगर्ने ठेकेदारलाई चाहिँ चिठी तगेदाहरू टाइममा चाहिँ तगेदा गरेका छ। मौखिक लिखित रूपमै चिठीहरू पनि काटेका छन्। ब्याङ्कमा चाहिँ एपिजी तान्ने चाहिँ पनि चिठीहरू गएको छ, एपिजी पनि तान्ने कामहरू भएको छ। नागरिकको शास्ति बारे सरकारवाला निकायको ध्यानकर्षण नभएको पनि होइन। सडकको तत्काल मर्मत सम्भार र स्तर उन्नति गर्न भन्दै जिल्ला प्रशासन कार्यालय सल्यानमा पटक पटक छलफल र निर्णय हुने गरेको छ, तर पनि समस्या जिउका तिउ छ। डिभिजन सडक ब्याङ्कले दिएको जानकारी अनुसार 18 ठाउँमा चाहिँ ठेक्का लागेको छ विभिन्न सडक मर्मत सम्भार र अपग्रेडिङ गर्नका लागि, र ती ठाउँहरूमा चाहिँ काम सञ्चालनका लागि हामीले पटक पटक समन्वय बैठकहरू राखेका छौँ। निर्वाचनका बेला पनि यो सडकको अवस्था सुधार गर्न सबै उम्मेद्वारको चुनावी नारा बन्यो। सल्यानबाट निर्वाचित सङ्घ र प्रदेशका सांसदले सडक तत्काल मर्मत सम्भारसँगै स्तर उन्नतिको काम अघि बढाउन निर्देशन पनि दिए। त्यसका बावजुद अहिले 18 मध्ये 5वटा ठेकेदारले मात्रै काम गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान। अब जनमत। हाम्रो प्रश्न छ, राष्ट्रपति र सभामुखको पद बाँडफाँटमा प्रधानमन्त्री र एमाले बीच किन फरक धारणा आएको होला? ए, विश्वासको सङ्कट, बी, प्रधानमन्त्रीको काङ्ग्रेस मोह, र सी, गठबन्धनको जटिलता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले राष्ट्रपति पद आफूले पाउनुपर्ने दाबी गरेको छ। संसदमा सबैभन्दा ठूलो दलको हैसियतमा राष्ट्रपति आफूले पाउनुपर्ने अडान काङ्ग्रेसको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई संसदमा विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले राष्ट्रपति र सभामुखमा दाबी गरेको छ। पार्टीको संस्थापन र इतर दुवै पक्षले राष्ट्रपति र सभामुखमा दाबी गरेका हुन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख त हामीहरूले चुनाव लड्ने हो होइन। राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव त तपाईँको सिक्रेट ब्यालेट हुन्छ। यसमा कसैसित साँठगाँठ गरिन्छ गरिँदैन, कसरी जाने हो, किनभने गठबन्धन बिना अगाडि जान सक्दैन भन्ने कुरा त सर्वविदित छ। त्यो कुरालाई हामीले ध्यान दिएका छौँ। हामीहरू राष्ट्रपति र उपराष्ट्रपतिमा हामीहरूको उम्मेदवार हुन्छ। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री बनेपछि राष्ट्रपति र सभामुख दुवै पद एमाले पाउने बालकोटमा सहमति जुटेको चर्चा थियो। तर सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिएसँगै त्यो सहमतिमाथि प्रश्न उठेको छ। सरकारलाई विश्वासको मत दिएपछि काङ्ग्रेसको ध्यान अब राष्ट्रपतितिर सोझिएको छ। प्रधानमन्त्री हामीले चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्रीमा सपोर्ट गरिसकेपछि अरू कुराका लागि काङ्ग्रेसले चाहिँ ठाउँ खोज्ने कुरा त चाहिँ हास्यास्पद हुन्छ। हाम्रो सिधै स्पष्ट धारणा छ कि हामी चाहिँ राष्ट्रपति नेपाली काङ्ग्रेसले नै पाउनुपर्छ। राष्ट्रपति तथा सभामुख पदमा आफ्नो दाबी गर्दै
काङ्ग्रेस पदाधिकारी बैठकले माओवादी केन्द्र र अन्य राजनीतिक दलहरूसँग छलफल गर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्री दाहाल काङ्ग्रेससँगको सम्बन्ध बिगारिहाल्ने मनस्थितिमा देखिँदैनन्। त्यही कारण प्रधानमन्त्रीले काङ्ग्रेससँग सहमति खोज्न माघ 3 गते सर्वदलीय बैठक बोलाएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ। राजनैतिक दलहरूले जनजीविकाका सवालमा भन्दा सत्ताकै भागबण्डामा किन ध्यान दिएका होलान्? जनताको आवाज। आफूलाई कसरी म अगाडि बढौँ र कसरी पद पाउँ र मेरो घरको मान्छे कसरी अगाडि भनेर उहाँहरूलाई त्यति पछि बढ्नुपर्छ। उनीहरूको विरोधमा नउभेसम्म यो चाहिँ तपाईँको न्यून हुँदैन र सत्ताको लागि भागभण्डा भइरहन्छ। कमिसनको खेला हो कि के हो खेला हो? उहाँहरू चाहिँ भागभण्डामा परेर यो गरेको मलाई एकदमै गलत लाग्छ। आफ्नो स्वार्थलाई चाहिँ हटाएर जनताको सेवा गर्ने नेताहरू चाहिँ कमै छन्। यिनीहरू चाहिँ सत्तामा गइसकेपछि आफ्नो कमी कमजोरीहरूलाई चाहिँ लुकाउन पाइन्छ कि भन्ने हिसाबले पनि अहिलेका राजनीतिक दलहरू जनताप्रति उत्तरदायी नै छैनन्। त्यही हो, कुर्सी पाएपछि उनले अब जनतालाई त्यति हेर्दैनन्। नेताहरूलाई कुर्सीकै चिन्ता छ, जनताहरूतिर ध्यान नै छैन। चुनाव जितिसकेपछि चाहिँ आफ्नो कुर्सीको लागि मात्रै भइरहेको हुन्छन्। नेताहरू कुर्सीको पछि लागेर चाहिँ जनताहरूको के मतलब? कुर्सी लागि मारमार गरिरहेछ आफैमा आफै। पद पोस्टको लागि व्यक्तिगत लोभले गर्दाखेरि भागभण्डातिर होइन, जनमुखी काम गर्दै जान्छ होला। व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ र आफ्नो गुटको स्वार्थमा लागेको कारणले गर्दाखेरि चाहिँ सत्ता प्राप्ति गरिसकेपछि आफूलाई मतदान गर्ने जनताहरू बिर्सिने प्रवृत्ति अहिले वास्तवमा शीर्ष नेताहरूमा भनौँ नातावाद कृपावाद के भन्छन् नि हो, त्यस्तै अब त्यस्तैमा लागेर हो। अनि बुढा नेताहरूकै जस्तो पारा आयो भने के विकास होला र? अहिलेको राजनीतिक दलहरू चाहिँ पक्कै पनि कुर्सीको मात्र मोह भएको जस्तो लाग्छ। कुर्सीको लोभ र यो देशलाई बेच्नको लोभले यी सङ्गठन मिलाएका हुन्, अरू केही पनि होइन। उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थको लागि नै उनीहरू तल्लिनु भएको देखिन्छ। कुर्सीको लागि र आफ्नो पार्टी सत्तामा कसरी पुगिने र कुर्सी कसरी पाउने भन्नेमा लाग्नु भएको छ। आफैलाई मात्रै कुर्सी तानातान गरे, हामी गरिब गुरुवालाई केही हेरेन। पोखरामा यति एयरलाइन्सको हिजो दुर्घटना विमान बारे थप जानकारी दिन अर्का संवाददाता भूपाल गुरुङ पनि यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिएका छन् र भूपाल यति बेला दुर्घटनास्थल पुगिसकेका छन्। भूपाल, दुर्घटनास्थलको पछिल्लो अपडेट के छ? हजुर प्रवीणजी, पक्कै पनि म यति बेला जुन हिजो बिहान जुन यति एयरलाइन्सको विमान दुर्घटना भयो त्यो दुर्घटनाग्रस्त स्थलमै छु र अहिले भर्खरैबाट मात्रै सुरक्षाकर्मीहरूले उद्धारको कार्य सुरु गरेका छन् र मैले यहाँलाई जानकारी गराउँ, पक्कै पनि 72 जनाको यात्रु बोकेको यति एयरलाइन्सको जहाज यहाँ आएर दुर्घटना भएको थियो र 72 जना मध्ये अहिलेसम्म 63 जनाको शव मात्रै क्षेत्रीय अस्पतालमा चाहिँ पुगेको छ र अझै पनि 11 जना चाहिँ बेपत्ता रहेका छन्। 3 जनाको शव यहाँबाट पनि हामी आँखाले पनि देख्न सक्छौँ, तर एकदमै अप्ठ्यारो ठाउँमा भएको कारणले गर्दा निकाल्नका लागि अप्ठ्यारो भइरहेको छ। त्यसै गरी अरू 9 जना भने बेपत्ता रहेका छन् र ती बेपत्ता रहेका यात्रुहरूको खोजी कार्य चाहिँ अहिले भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ नेपाली सेनाका उद्धार टोली, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका उद्धार टोलीहरू अहिले खटिरहेका छन् र भर्खरै मात्र उद्धार कार्य जारी भएको छ। प्रहरीको खोजी गर्ने टोलीले दुर्घटना हुनुको प्रारम्भिक अनुमान के कसरी गरिरहेको छ? कस्ता अड्कलबाजी भइरहेका छन् त्यहाँ? अझ पक्कै पनि प्रवीणजी, हिजो जुन दुर्घटनाग्रस्त भइसकेपछि हामी हिजो बिहानैदेखि रिपोर्टिङकै क्रममा छौँ र विमानको दिशालाई हामी अलिकति समीक्षा गर्नुपर्दाखेरि जुन पूर्व दिशाबाट चाहिँ ल्यान्ड गर्नुपर्ने विमान थियो र अहिले जुन यता उत्तर दक्षिणतर्फ आएर दुर्घटनाग्रस्त भएको छ। यस अर्थमा पनि पाइलट कमल केसीले अलिकति ल्यान्ड गर्ने क्रममा चाहिँ अलिकति टाइम लिएका थिए। उनले जुन पूर्व दिशाबाट गर्नुपर्ने विमान चाहिँ उत्तर दक्षिणतर्फ ल्याएर यो क्र्यास भएको छ र यो विमानस्थलको भौगोलिक अवस्था पनि जानकारी गराउँ। यो
पूर्वपट्टि चाहिँ पुरानो विमानस्थल छ भने नजिकै विमानस्थल छ र नयाँ विमानस्थल जुन अन्तर्राष्ट्रिय विमानस्थल छ यही पर मात्र छ। यस अर्थमा पनि पुरानो विमानस्थलमा विमान आइसकेको छ र त्यसको यही पर मात्रै दुर्घटनाग्रस्त भएको छ। यसरी हेर्दाखेरि विमानमा प्राविधिक समस्या भएमा पनि फोर्सले ल्यान्ड गर्न सक्ने अवस्था चाहिँ विमानस्थलको त्यो होला भन्ने हामी चाहिँ अनुमान लगाउन सक्छौँ। तर केही नजिकै रहेको विमानस्थलको नजिकै रहेको त्यति खोजमा चाहिँ विमान जुन फोर्स ल्यान्डिङ भएको छ या चाहिँ ठकिएको छ, दुर्घटनाग्रस्त भएको छ। त्यस अर्थमा पनि प्राविधिक समस्या या चाहिँ भनौँ आकाशमा उड्ने क्रममा नै प्राविधिक समस्या देखिएको हो भनेर चाहिँ त्यति हामी अहिले त भन्न सक्दैनौँ। तर प्रारम्भिक अनुसन्धान या चाहिँ प्रारम्भिक रूपमा भन्नुपर्दाखेरि जुन जहाज आकाशमा नै जुन अनब्यालेन्स भएको थियो त्यस अर्थमा पनि गडबडी चाहिँ भएको हो कि भन्ने पनि हामी भन्न सक्छौँ। भूपाल, अब त्यहाँ जस्तो खोजी कार्यमा संलग्न सुरक्षाकर्मीहरूलाई त्यहाँको भौगोलिक अवस्थिति, भौगोलिक विकटता, त्यसै गरी चिसो मौसमले कसरी साथ दिइरहेको छ मृतकहरूको सब खोजी गर्नलाई? हजुर प्रवीणजी, पक्कै पनि म बिहानै मात्र यो घटनास्थलमा आइपुगेको थिएँ र घटनास्थलमा आइपुग्दाखेरि सुरक्षाकर्मीका निकायका पदाधिकारीहरू र चाहिँ उद्धार टोलीमा संलग्न व्यक्तिहरू मात्रै रहेका थिए र बिहान पोखराको एकदमै मौसम चाहिँ बिहानदेखि बिग्रिएको छ। आज सिमसिम पानी पनि परेको थियो बिहान र चाहिँ अहिले हुस्सु लागेको छ। एकदमै मौसम बिग्रिएका कारणले गर्दा पनि जुन उद्धार कार्य जारी बिहानैबाट गर्नुपर्ने थियो त्यो चाहिँ अलिकति ढिला मात्रै सुरु भएको छ र यो जुन घटनास्थल छ यहाँ चाहिँ विद्युत जडान गरेर बत्तीहरूको जुन बत्तीहरू बालेर राखिएको, रातभरि बालेर राखिएको पनि हामीले देख्यौँ र उद्धार टोली भने केही ढिला हुन गएको थियो। जुन उद्धार बिहान सबेरैबाट गर्ने जुन भनिएको थियो त्यस अर्थमा मौसमले पनि त्यहाँ चाहिँ अप्ठ्यारो पार्यो भनेर भन्न सक्छौँ। मौसमकै कारणले गर्दाखेरि उद्धार टोलीमा चाहिँ कठिनाइ भइरहेको छ। हुन्छ भूपाल, यहाँलाई धेरै धन्यवाद जानकारीका लागि। हुने थिए भूपाल गुरुङ, पोखरा संवाददाता, पोखरामा हिजो भएको यति एयरलाइन्सको विमान दुर्घटना स्थलबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै। हामीसँग समाचार बाँकी नै छन्। अर्थ र विकास। वाणिज्य बैंकहरूले निक्षेपमा घटाएको ब्याज दर लागू भएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन बैंकर्स संघको गत बुधबार बसेको बैठकले हिजोदेखि लागू हुने गरी निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको थियो। बैंकहरूले हिजोदेखि निक्षेपमा 1.13% बिन्दुले ब्याज दर घटाएर 11% कायम गरेका हुन्। यसअघि बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपमा 12.13% र संस्थागत मुद्दती निक्षेपमा 10.13% दिने गरेका थिए। राष्ट्र बैंकको निर्देशिका अनुसार बैंक तथा वित्तीय संस्था 10% ब्याज दर घटबढ गर्न पाउँछन्। सोही व्यवस्था अनुसार माघ मसान्तमा 1.13%ले घटेको हो। तर उद्योगीहरू कर्जाको ब्याज दर एकल अङ्कमा नआउँदासम्म उद्यमशीलताको वातावरण तयार नहुने भएकाले यसमा खासै खुसी हुने स्थिति नरहेको बताउँछन्। हामीले व्यवसाय गर्न सक्दैन, चोरी पैठारीले प्रशय पाउँछ। त्यसकारणले यो ब्याज दर कम्पिटिटिभ हुनु पर्यो, एकल अङ्कमा ब्याज दर हुनु पर्यो र त्यो ब्याज दरमा 2% कम्तीमा पनि उद्योगलाई कम हुनु पर्यो। अहिले जुन यो 1% घटायो भनेर रमाउने कुरो कोही पनि छैन। निक्षेपको ब्याज घटेसँगै बैंकहरूको आधार दर परिवर्तन हुन्छ, त्यस्तै कर्जाको ब्याज दर पनि घटाउँछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।